रेडियो कान्तिपुर रेडियो राष्ट्रको आवाजको दुनियाँको साथी दिनेश डिसी शनिबारको बिहानी कुराकानी गर्न आइसकेको छु रेडियो मार्फत इन्टरनेट मार्फत र रेडियो कान्तिपुरको करिब 25 लाख फलोअर भएको फेसबुक पेज मार्फत हामीलाई सुनि र हेरिराख्नुभएका समस्त आदरणीय श्रोता एवं दर्शकहरूमा म आवाजको दुनियाँको साथी दिनेश डिसी प्रभातकालीन नमस्कार ठक्राउँदछु। महेन्द्रनगरदेखि मनाङसम्म किचकबद्धदेखि कञ्चनपुरसम्म सूर्यमुनि रहेका कुनै पनि विषयवस्तु जो रेडियोमा भन्न र सुन्न मिल्दछ त्यही विषयवस्तुसँग कुराकानी गर्ने गर्दछौँ हामी यो कार्यक्रममा। अतिथिको रूपमा निम्ति आएको छु आज मैले मेरो मित्रलाई, तर मात्र मित्र भएकोले कुर्सीमा ल्याउन पाइँदैन, मेरो त 10,000 मित्र हुनुहुन्छ, 50,000 मसँग जान पहिचानका मानिस हुनुहुन्छ, तर एउटा त्यस्तो अद्वितीय प्रतिभा भएको मित्र हुनुहुन्छ जो मित्र सात समुद्र पारी नेपाललाई प्रतिनिधित्व गरेर बस्नुहुन्छ। मेरिल्यान्ड र पेन्सिल्भानियामा उहाँ नेपाल सरकारको तर्फबाट अवैतनिक महावाणिज्य दूतको रूपमा हुनुहुन्छ भने आम नेपालीहरूको मनमनमा दिमागमा एउटा चर्चित लोक गायक स्रष्टा र सङ्गीतकारको रूपमा हुनुहुन्छ। उहाँ हुनुहुन्छ प्रेमहरूको पनि राजा, मुस्कानका धनी प्रेम राजा महत। रमराज सर नमस्कार र स्वागत छ। एकदम नमस्कार छ दिनेशजी। आज वास्तवमा मैले विश्वभर हेरिरहनुभएका रेडियो रेडियो कान्तिपुर घुम्ने मेचलाई हेरिरहनु हुने आदरणीय श्रोता दर्शकहरूलाई पनि म हार्दिक नमस्कार गर्न चाहन्छु। जो रेडियो सुनिराख्नु भएको छ उहाँलाई हेरिरहनु हुने भन्दा अचम्म लाग्ला, मतलब हामी चाहिँ फेसबुक पेजमा लाइभ भएको हुनाले हामीले फेसबुक पेजलाई चाहिँ हेरिरहेको भनेर भनिरहेका छौँ। आम दर्शकहरू पक्कै पनि तपाईँहरू कमेन्ट दिनुहुन्छ, तपाईँका केही प्रश्नहरू छन् भने फेसबुकमा टिपाउन सक्नुहुन्छ, र रेडियोका श्रोताहरू भने पक्कै पनि मेरो भन्दा पनि आज प्रेम राजा महतज्यूका कुराकानी सुन्नका लागि लालायित हुनुहुन्छ। कहिले आउनुभयो, कति दिनको बसाइ छ छोटकरीमा? अहिले म भर्खरै अहिले एक हप्ता भयो म यहाँ आएको, नेपालमा आएको, र बस्नु त 2 महिना जति बस्छु अझै पनि। फेसबुक पेज तपाईँको फलो गर्छु, म तपाईँको फ्यान पनि हो, र यति धेरै एक्टिभिटिज हुन्छ र यति धेरै क्रिम मानिसहरूसँग र क्रिम इभेन्टमा तपाईँको उपस्थिति देखिन्छ, यो पनि एउटा कला नै होइन त पब्लिक रिलेसनको? यो पनि एउटा वास्तवमा अहिलेको जमानामा हुनुपर्ने मध्येको एउटा काम पनि जस्तो लाग्छ मलाई। आफू गएको ठाउँका आफूले गरेका कुराहरूका होइन अरूको राम्रा कुराहरूलाई पनि समाजमा ल्याउने एउटा यो एउटा सामाजिक मिडियामा पनि कहिले कहिले रमाइलो लाग्छ मलाई। होइन मैले फेसबुकमा ठ्याक्कै हेर्ने बित्तिकै आर्मी चिफ साहबसँगको फोटो देखेँ, फेरि भोलिपल्टै नवनियुक्त प्रधानमन्त्रीजीसँग फोटो देखेँ, लगातार रूपमा चाहिँ विभिन्न क्रियाकलापहरू, त्यो पनि फेरि इभेन्ट्स रिलेटेड क्रियाकलाप, त्यो नर्मल भेटघाट मात्रै थिएन, त्यस कारणले मलाई खुसी पनि लाग्यो यस अर्थमा। ओके, अहिले आउनुको नेपाल भ्रमणको उद्देश्य के थियो, के छ? अहिलेको मेरो चाहिँ उद्देश्य चाहिँ पारिवारिक पनि हो, तर म दुई तिन महिनामा नेपालमा आइरहन्छु। अब यहाँ कहिले कहिले विदेशीहरूलाई लिएर आउँछु, कहिले अब एउटा नेपालको पर्यटनलाई चाहिँ नि टुवा पुग्ने कामहरू लागि पनि म आइरहन्छु, र यसपटक चाहिँ नि पारिवारिकमा मेरो छोरीको बिहे मैले नेपालमै गरेँ, किनभने अब हामीले मेरो छोराछोरी चारजना छोराछोरी छन्, तै पनि यो पहिलो बिहे छ मेरो यो अहिले, अनि यसलाई चाहिँ नि म नेपालमै गर्नुपर्छ, आफ्नै देशमा गर्नुपर्छ, आफ्नै इष्टमित्र सारा बोलाएर र चाहिँ नि खर्च गर्नुपर्दा पनि आफ्नै देशमा गर्नुपर्छ भन्ने एउटा मेरो एउटा अभिभा एउटा अभिषय पनि हो त्यसलाई त्यो कारणले पनि मैले मेरो कान्छी छोरी सदिच्छा महतको बिहे छ अहिले यहाँ हाम्रो मेरो घरमा पनि पक्कै पनि रेडियो सुनिराख्नु भएको हुनुपर्छ मेरो श्रीमतीजीले। कृपया यदि तपाईँ सुन्दै हुनुहुन्छ भने मेरो श्रीमतीजी मेरो एउटा सुट चाहिँ अलिकति ताकतवर पारेर तपाईँ राख्नुहोस् र तपाईँ पनि एकदम नयाँ साडी राख्नुहोला, हामी बिहामा जानुपर्ने भएको छ हाम्रो भतिजीको, मेरो शुभकामना पनि छ। एज अ फादर त्यो ठुलो कुरा हो नि, होइन, प्राउड मोमेन्ट हो नि, एकदमै ठुलो मेरो लागि चाहिँ एकदमै अहिले एकदम बच्चा बच्ची जन्माएपछि पहिलो इभेन्ट हो यो, र चाहिँ फागुन 20 गते मैले मन्दिर पुलिस क्लबमा चाहिँ छोरीको बिहा गर्दैछु, एउटा त्यो यसमा चाहिँ म पनि एउटा एक्साइटेड भइरहेको डेफिनेटली। श्रोता, यतिखेर रेडियो राष्ट्रको रेडियो कान्तिपुरको कार्यक्रम घुम्ने मेचमा यो आवाजको दुनियाँको साथीको साथमा हुनुहुन्छ प्रेमराजा महतज्यू। प्रेमराजा महतज्यूको बाँझो खेतमा भन्ने गीतमा ननाच्ने को नेपाली होला, ताली नपिट्ने को नेपाली होला, सिटी बजाउने नबजाउने को होला, सिमसिमे पानीमा भन्ने गीतमा ननाच्ने को होला, यस्ता यस्ता सुन्दर सुन्दर कर्णप्रिय लोकप्रिय कालजयी अमर भएर बाँच्ने सुन्दर सुन्दर लोकगीतहरूको स्रष्टा आज मेरो अतिथिको रूपमा हुनुहुन्छ। आज म तपाईँलाई एउटा कुरा भन्छु, हजुर, यो कथा आज फेरि श्रोताले लाग्ला कि यो के आफै बोलिरहेको छ भने, यो होइन, यो जरुरी छ। म फर्स्ट टाइम यहाँसँग अमेरिकामा घुमेर फर्केँ, हजुर, फर्केर आएपछि कतारमा ट्रान्जिट थियो, अनि कतारमा ट्रान्जिटमा चाहिँ आएर अनि अब यसो विचार गरेँ, 3 घन्टाको थियो, भोक पनि लाग्यो, अनि खाना खानु पऱ्यो भनेर एउटा रेस्टुरेन्टमा गएर लाइनमा बसेँ, बस्नु त एकजना भाइले यस्तो देख्यो र
मलाई परबाट चिनेको अभिव्यक्ति दियो, ऊ वेटर थियो त्यहाँ. आएपछि मैले अनि अनि तपाईँ अमेरिकाबाट आउनुभयो होइन भन्यो, अनि हो भने, अनि भनिसकेपछि पर्दैन पर्दैन नकिन्नु भने भन्यो, अनि होइन भाइ पर्दैन भाइको मेरो तर्फबाट हुन्छ दाइलाई मेरो तर्फबाट भन्यो. अनि म चाहिँ अब दङ्ग परेर दिनेश डिसीको फ्यान चाहिँ जे होस् होइन संसारभरि नै छ भने त ठ्याक्क बसेर अनि खाना दियो, खाना खाएँ, उसले अरू सर्भ गरिरहेछ, उप काम गरिरहेछ, ड्युटी छोड्न मिलेन, उसले खुवाइरहेछ मलाई, यसो गर्छ बेला बेला आँखा जस्तो मुस्काउँछ. अनि अब फ्री भयो, उसको ठाउँमा अर्को मान्छे लिएर आयो त्यो, अनि आएर अनि भाइको घर कहाँ हो भने यता कतै रहेछ, अनि उसले कुरा गर्दै गयो, कुर्दै गर्दै गयो. अनि पछि उसले मलाई के भन्छ भने, तपाईँ त प्रेमराजा महत भेटेर आउनुभएको अघि भन्यो, अँ हो, अनि हातै मिलाउनु भयो तपाईँले. मैले हात मिलाएँ नि त, उहाँ मेरो साथी हो, उहाँसँग त म गला नै मिलाउँछु, उहाँ त हामी त साथी हो नि भने. अनि भनेपछि त उसले त दिनेश डिसी भन्ने चिनेकै रहेनछ, हजुरलाई फेसबुकमा फलो गर्दो रहेछ र तपाईँसँग रेगुलर फोटो एक 15-20 दिन आएको देखेपछि यो त प्रेमराजा महतसँग हिँडेको मान्छे भनेर. ल म एक हिसाबमा दिनेश डिसीलाई नचिनेकोमा दुखी पनि भएँ, अर्को हिसाबमा मेरो साथीकोसँग फोटो मात्रै खिचेर आउनेलाई पनि ऊ त्यति मन पराउँछ भनेपछि तपाईँलाई कति मन पराउँछ है. त्यो लेभलमा छ, यस्तो प्रतिभाका धनी, यस्तो संसारभरि माया प्रेम गर्ने मान्छेहरू भएको प्रेमराजा महत यहाँ हुनुहुन्छ. ओके, गीत गायन क्षेत्रमा अहिले के हुँदैछ? भइरहेको छ. मैले वास्तवमा म यो अहिले त धेरै एफएमहरू भएको कारणले मान्छेहरू आफ्नो आफ्नो चोइसको सुनिन्छ. अब पुरानो हाम्रो जमाना र अहिले अब हामी 40 वर्ष अगाडि गएको मान्छेको अहिले लगातार त के होला र होइन. तैपनि मैले वर्षको एउटादेखि दुईवटा त मैले सिडी निकालेकै छु. एकपल्ट आउँदा पनि तपाईँ नारायण रायमाझीकोमा रेकर्ड गरेर रेकर्ड गरे आयो नेपाल आर्मीको लागि चाहिने, नेपाल आर्मीको लागि चाहिँ आयो नेपाली भन्ने एउटा राष्ट्रिय गीत अहिले नेपाल आर्मीमा चाहिँ परेडमै त्यो गीत चाहिँ त्यो राष्ट्रभावको गीतलाई हामी हाम्रो रेडियो कान्तिपुरको प्रत्येक दिन बिहान 9 बजे पछाडि चाहिँ बजाउने सेड्युलमा कृपया गङ्गारामजी त्यसलाई राखिदिनु होला, म एकदमै अनुरोध गर्छु. अनि तपाईँलाई मलाई अमेरिकामा चाहिँ हामी एउटा लङ ड्राइभ जाँदाखेरि एउटा अङ्ग्रेजी गीत पनि सुनाउनु भएको थियो, त्यो गीतको बारेमा बताइदिनुहोस् न. त्यो म कहिले त्यहाँ एउटा मेरो त्यहाँ अपलचियन सङ हामीले चाहिँ लोकगीत भने जस्तै हामी पहाडी गीत गाए जस्तै त्यहाँ एउटा अपलचियन सङ हुन्छ, अनि त्यो टिम मसँग जोइन छ हजुर. अनि अहिले हामी एउटा कोलाबरेट गरेर चाहिने मेरो नेपाली लोकगीतहरू त्यहाँको लोकगीतको मिश्रण गरेर हामीले कहिले उनका गीत मैले गाउँछु, कहिले मेरा गीत उनले गाउँछन्, मैले सारङ्गी सिकाएको छु उनीहरूलाई, सारङ्गी मजासँग बजाउँछ त्यो टोलीले. अनि मेरो लयमा चाहिँ उनीहरूले भ्वाइलिन, उनको चाहिने मेन्डोलिनहरू चाहिने सबै चाहिने फिडलहरू बजाउँछन्, अनि त्यसमा चाहिँ मैले एउटा दुइटा गीत उहाँहरूको गीत पनि गाउँछु, किनभने जुन देशमा गयो उही देशको गीत गाइदियो भने उहाँहरू पनि खुसी हुन्छ होइन. अब चाइना गयो चाइनिज गीत, जापानिजहरूले हाम्रो गीत गाउँदा कति रमाइलो लाग्छ हामीलाई, त्यस्तै चाहिँ उसले प्रोग्राममा रमाइलो मान्नुहुन्छ, त्यस कारण चाहिँ कहिले कहिले त्यो पनि गाउँछ. ओके, पछिल्लो समय अमेरिकामा एउटा बुद्धको मूर्ति स्थापनाको कुरालाई लिएर यहाँको ठुलो सहयोग रह्यो भन्ने कुरा देखिन्छ, जबकि बुद्ध कहाँ जन्मेका हुन् भन्ने एक थरीका ठुलै विवाद लिएर बुद्धलाई माया गर्ने र देशलाई माया गर्ने मान्छेहरूको एउटा ऊ छ. यहाँले अमेरिका जस्तो ठाउँमा एउटा बुद्धको ठुलो स्ट्याचु चाहिँ त्यहाँ एउटा प्रमुख वासिङटन डिसीको प्रमुख ठाउँमा राख्नका लागि ठुलै पहल गर्नुभयो अरे, र त्यो भए पनि भन्ने कुरा हामीले सामाजिक सञ्जाल र न्युजबाट थाहा पायौँ. त्यो के हो, त्यसको बारेमा अलिकति बताइदिनुहोस् न आम जनतालाई. विश्वमा चाहिने बुद्ध कहाँ जन्मेको भन्ने कुरो कहिले कहिले चाहिने भारतको लेखहरूबाट कहिले कहिले चाहिँ विवादमा नै आउँछ, तर हामीले चाहिने जहिले पनि बुद्ध हाम्रो चाहिने एउटा हाम्रो घमण्डको भगवान् विश्व एउटा विषय मानिन्छ, हामीले चाहिँ नेपालीको एउटा गर्वको विषय छ, त्यसैले हामीले राख्नै पर्थ्यो भनेर चाहिने बुद्धको ठुलो मलाई के लाग्यो भने ठुलै मूर्ति वासिङटन डिसीमै राख्नुपर्छ, अमेरिकामा चाहिने 50 स्टेटको मान्छे आउँदा उनीहरूले देखोस्, हाम्रो नेपालीहरू पनि अहिले 4-5 लाख नेपाली अमेरिकामा हुनुहुन्छ, उहाँहरूले पनि बुद्ध भगवान्को ठाउँमा आएर चाहिने शान्तिका गीतहरू स्तुतिहरू गाउन पाइयोस् भनेर. अनि मैले चाहिँ एउटा पहल गरेँ, त्यहाँ एउटा मन्दिर छ पशुपति बुद्ध मन्दिर भन्ने अमेरिकामा, हाम्रो अमेरिका पहिलो नेपालीहरूले पहिलो खोलेको एउटा मन्दिर, त्यसमा चाहिने एउटा बुद्धको मूर्ति राख्न पऱ्यो ठुलो, पहिला शिवजीको जहाँसुकै छ होइन, तर बुद्धको चाहिँ हाम्रो चाहिने नेपालको एउटा गर्व भएको हुनाले त्यहाँ राख्नुपर्छ भनेर. अनि मैले त्यो प्लानिङ गरेँ, त्यहाँ चाहिँ मिटिङमा पास भयो सबैले, ल महावाणिज्य दूतको हैसियतले हजुरले सहयोग गरिदिनु पऱ्यो भनेर मलाई सबै नेपाली जनसमुदायले अनुरोध पनि गर्नुभयो. त्यसपछि मैले यो स्रोत खोजेँ, स्रोत खोज्दा मैले एयरपोर्टमा नेपालको एयरपोर्टमा ठुलो बुद्धको मूर्ति जहिले पनि देख्थेँ मैले त्यहाँ, यो चाहिँ सिजी विनोद चौधरी ग्रुपको त्यहाँ देखेपछि मैले
यो चाहिँ म विनोद चौधरी दाईसँग म एउटा अनुरोध गर्छु भने अनि मैले आएर उहाँसँग विनोद दाईको यो सिजी ग्रुपमा गएँ गएर उहाँसँग मेरो आफ्नो व्यक्तिगत सम्बन्ध पनि राम्रो भएको कारणले दाई म एउटा नेपालीको लागि एउटा ठुलै मूर्ति अमेरिका लान पऱ्यो अब यो सिजी ग्रुपले संसार गरेकै छ हामीलाई यो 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 मेरो अनुरोधमा एउटा चाहिँ काम गरिदिनु पऱ्यो भने दाईसँग अनि उहाँले चाहिँ तुरुन्तै सारा त्यहाँको मिटिङमा सञ्जालहरूलाई त्यहाँको टिमलाई बोलाउनु भयो बोलाएर ल प्रेम राजाको यो अनुरोध पनि छ नेपालीको लागि हो नेपालको लागि हो अब चाहिँ अमेरिका ठाउँमा ल एउटा पठाइदिनु पऱ्यो भनेर उहाँले दाईले चाहिँ एकदम पोजिटिभली कस्तो राम्रो कस्तो लिनुभयो अनि दाईले भर्खर चाहिँ फेरि यो नोवल प्रायसीमा शाश्वत धाम भनेर चाहिँ भर्खर सुरु भएको रहेछ एक दुई वर्ष अगाडि अनि त्यो शाश्वत धामको पनि उहाँलाई त्यो त्यसले पनि उहाँको एउटा दिमागमा उहाँलाई चाहिँ असर गरिरहेको छ उहाँ पोजिटिभ सकारात्मक असर गरिरहेको छ ल प्रेम राजालाई यो चाहिँ प्रेम राजाको अनुरोधमा नेपालीको लागि चाहिँ अमेरिकामा पठाउनु पऱ्यो भनेपछि त्यहाँ निर्णय भयो निर्णय भएर ए छ सात महिना लाग्यो त्यसलाई बनाउन र ठुलो आठ फिटको अल्को मूर्ति ठुलो कदको मूर्ति अहिले वासिङटनमा भगवान् बुद्धको विराजमान हुनुहुन्छ सारा मान्छे त्यहाँ भेट्न जाने अहिले त एउटा टुरिज्म सेन्टर जस्तो भइसक्यो त्यस कारण चाहिँ नि अब मैले अब कान्तिपुरको मार्फत चौधरी ग्रुप र विनोद चौधरी दाईलाई पनि म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु एकदमै चौधरी ग्रुपलाई धन्यवाद छ र तपाईँलाई धेरै धन्यवाद छ किनभने पहल र गर्ने र सहजकर्ता किनभने त्यहाँको सिस्टम होला त्यो चिज लान पऱ्यो त्यो ठाउँ प्लेसमेन्टको लागि ठाउँ माग्न पऱ्यो त्यो विदेशको ठाउँ हो त्यो हाम्रो ठाउँ होइन हाम्रै ठाउँमा पनि एउटा मूर्ति राख्छु भनेर अहिले भन्नु पऱ्यो भने यहाँ 18 कुरा आउँछ त्यस कारणले यो बहुतै ठुलो कुरा यहाँले गर्नुभयो तपाईँलाई नेपालीहरूको लागि नेपालको अहिले एकदम यस्तो मजा भएको छ कि त्यहाँ त्यो सारा मान्छे त्यहाँ हेर्न आउने अब शिवजीको मूर्ति पनि त्यहाँबाट चौधरी ग्रुपबाटै ठुलो कदको शिवजीको मूर्ति हाम्रो पशुपति बुद्ध भएको हुनाले पशुपतिनाथलाई पनि यहाँ लाने पहल भइरहेको छ यो मैले एउटा कुरा गर्दा मैले यसो इमेजिन गर्न सक्छु यहाँले भन्ने बित्तिकै विनोद दाईले कसरी मान्छे बोलाउनु पऱ्यो उनीहरू कसरी उभिएर कति चाँडो डिसिजन भयो होला भन्ने क्या उहाँको त फेरि इन्स्टान्ट हुन्छ नि त तुरुन्तै हुँदो रहेछ उहाँ कन्भिन्स भएपछि वान क्लिकमा हुन्छ गजब लाग्यो मलाई उहाँले मलाई हामी कोठामा बसिरहेको थियौँ अनि मैले यो प्रस्ताव राखेँ अनि मेरो अलिक कुरा सुनेपछि उहाँलाई मन पऱ्यो भनेपछि ल अनि ल यो मधु आउनु भन्नुभयो फुला नारायणजी आउनु भनेर भन्नुभयो भनेपछि तुरुन्तै सारा मान्छे जम्मा भएपछि त्यो ल गर्ने यो गर्ने ल भोलि बनाउनु सुरु गर्ने भन्ने निर्णय भयो एकदम राम्रो भयो नेपालीको लागि चाहिँ ठुलो श्रोताहरू आवाजको दुनियाँको साथी दिनेश डिसीसँग कार्यक्रम घुम्ने मिसमा आज मेरो साथी हुनुहुन्छ मेरो मित्र हुनुहुन्छ जसको नाममाथि म गर्व पनि गर्छु प्रेम राजा महत सुन्दर गीत गाउने एउटा स्रष्टा जो अवैतनिक महावाणिज्य दूतको रूपमा पेन्सिल्भेनिया मायरल्यान्डमा हुनुहुन्छ अमेरिकामा लामो समयदेखि त्यो अवैतनिक महावाणिज्य दूतको रूपमा रहेपछि त्यो ठाउँबाट तपाईँले कस्तो कस्ता कुराहरूको सहजीकरण गर्नुपर्छ र कस्तो कस्तो नेपालीहरूको समस्या आउँछ त्यो चाहिँ नि अब त्यहाँ अब राजदूतावास एउटा भइ नै रहन्छ यो हामी चाहिँ नि बिच मिडिएटर जस्तो हो त्यहाँ केही पर्यो कसैलाई केही पर्यो त्यसलाई तुरन्त सूचना गरिदिने राजदूतावासमा सूचना गर्ने नेपालमा खबर गर्ने र मैले वास्तवमा विशेष मैले के हेर्छु भने पर्यटन र सांस्कृतिक एउटा माहौललाई मैले हेर्छु किनभने मैले नेपालको संस्कृतिलाई कसरी बाहिर पुर्याउने र म अमेरिकामा मात्रै होइन युरोपमा पनि म प्रत्येक 6-6 महिनामा प्रायः म मेरो टोली लिएर गइरहन्छु त्यो नेपालको कल्चरलाई चाहिँ नि विश्वव्यापीकरण गर्ने एउटा मेरो एउटा धारणा पनि छ र नेपाल सरकारले सहयोग पनि गरि त्यो विषयमा अब मलाई महावाणिज्य दूतको रूपमा चाहिँ नि मलाई चाहिँ क्याबिनेटले डिसिजन गरेर मलाई त्यो एउटा पगरी दिनुभयो मैले अवैतनिक भनेको चाहिँ हामी पैसा लिँदैनौँ खालि सरकारलाई चाहिँ नि एउटा राष्ट्र सेवकको रूपमा नेपाल आमाको सहयोग छोराको रूपमा सहयोग गर्ने हो यो सबै नर्मल्ली सबै नेपाली नै त्यही पदमा हुनुहुन्छ मलाई खुसियाली एउटा केमा लागिरहेको छ भने मैले त्यहाँ जाँदाखेरि तपाईँसँग भेट भएपछि मेरो चाहिँ नजिकको साडु भाइ हुनुहुन्छ अमित उसले भन्यो कि मेरो प्रब्लम भएको थियो प्रेमराज सर त एक फोनमा चाहिँ त्यो चाहिँ तुरुन्तै फेसिलिटेट गरिदिनु भयो उहाँसँग मेरो त्यस्तो केही चिनजान पनि थिएन मैले यस्तो थियो मात्रै भनेर भनेको अर्को नम्बर दिएको थियो उहाँले यति चाँडो चाहिँ मलाई सहयोग गर्नुभयो कि उहाँ चाहिँ नेपालीहरूलाई पुरा सहयोग गर्नु
गर्नु हुँदो रहेछ भन्यो हो त्यही नै हो के भने प्रत्येक स्टेटबाट आउन नसक्ने वासिङ्टनमा आउन नसक्ने उहाँहरूलाई पासपोर्ट चाहिन्छ कि प्रमाणहरू केही चाहिन्छ नेपाल नेपालको व्यक्ति हो भनेर चाहिने त्यो चाहिन्छ त्यो बेलामा चाहिने आउन नसक्नेलाई मलाई अलिक सजिलोसँग चाहिँ फोन गर्नुहुन्छ म सजिलोसँग कुरा गरिहाल्छु र मैले सकेको सहयोग पहल गरिहाल्छु त्यो त्यस कारण चाहिँ धेरै साथीहरू खुसी पनि हुनुहुन्छ मलाई पनि खुसी लाग्थ्यो त्यो गर त्यो त्यसरी काम गर्न पाउँदा अब त्यो चाहिने भएको छ र मैले पर्यटनलाई मैले बढी मैले नेपालको नेपाल पर्यटनकै धनी देश हो र मेरो एउटा सिद्धान्त के राखेको छु भने डेभलपमेन्ट विदाउट इन्भेस्टमेन्ट भनेर मैले एउटा जाने स्लोगन एउटा बनाएको छु किनभने त डेभलपमेन्ट विदाउट इन्भेस्टमेन्ट हामी नेपालमा इन्भेस्टमेन्ट बिनाको चाहिँ डेभलपमेन्ट हुने ठाउँ हुने पर्यटन हो पर्यटनमा जति मान्छेले आँखाले हेरिदिए बापतमा हाम्रा छोराछोरी चाहिने पनि विदेशमा बसेका अहिले 40-50 लाख नेपाली बाहिर देशभन्दा बाहिर हुनुहुन्छ उहाँका छोराछोरी सबैलाई मैले के अभियान गरेको छु भने मैले चाहिने सबैको छोराछोरी स्विजरल्यान्ड हल्यान्ड बेलायत पठाउनुभन्दा जापान पठाउनुभन्दा छुट्टी पठाउँदा नेपाल पठाउने पठाउने उसमा लुक्ला पठाउने अन्नपूर्ण बेस क्याम्प एबिसीमा पठाउने पोखरा पठाउने यो गरेर पाएर छोराछोरी पनि खुसी हुने उनीहरूले बाबुआमाको थलो पनि हेरेर आउने अनि त्यो पैसा लगानी एउटा अदृश्य रूपमा लगानी नेपालमा भइरहन्छ र अनि हाम्रो देशलाई रमाइलो माएर अनि छोराछोरीको दोस्रो पिँढी पनि नेपालमा आउन थाल्छ त्यस कारण यो विषयकोलाई पनि मैले पहल गरिरहेको छु ट्राई गरेको छु र विदेशीलाई त मैले प्रत्येक वर्ष अब 10-20 जना 20 जना 30 जना विदेशी मैले यहाँ ल्याइरहेको हुन्छु आफैले लिडिङ गरेर ल्याउँछु अनि पोखरा लाने अब रारा लाने त लुम्बिनी लाने गर्ने गरेको छ त्यस कारण चाहिँ एउटा पार्ट भनौँ न पर्यटन र संस्कृतिको पार्टमा चाहिँ मैले केही भए पनि भूमिका निभाउने मौका पाएको छु त्यस कारण चाहिँ म देशप्रति आफू यो देशमा जन्मेर यो देशमा हुर्केर गरेकोमा आफूलाई गर्व पनि लागेको छ तनहुँबाट युएसएसम्मको एउटा लामो यात्रा गीत र सङ्गीतमा अभिजित यात्रा यो यात्रा तय गर्ने एउटा यात्रीको नाम हो प्रेमराजा महत प्रेमराज सर तनहु कतिको सम्झिनुहुन्छ अमेरिकाको चकाचौँधमा मजासँग त तनहुँमा त म कार्यक्रम गरिरहन्छु आइरहन्छु एउटा तनहुँमा चाहिँ ढोर बराई भन्ने हाम्रो तनहुँमा यस्तो ठुलो चाहिने मन्दिर छ त्यसलाई चाहिँ एउटा पर्यटकीय स्थल बनाउन पनि एउटा अलिक कोसिस पहल भइराखेको छ अनि अहिले धेरै संसारका मान्छेहरू त्यहाँ आउने जाने पूजा गर्न आउने जाने भइराखेको छ तनहुँको ढोर बराईमा त्यसरी नै बन्दीपुर तपाईँ सुन्नुभएकै छ बन्दीपुर चाहिँ पहाडकी रानी भनेर चाहिने चिनिन्छ र त्यति त्यो सुन्दर बन्दीपुरलाई प्रत्येक वर्ष हामीले सांस्कृतिक महोत्सव त्यहाँ गराउन थालेका छौँ र त्यसमा पनि म आउने आफै नै त्यसमा चाहिँ एक्टिभिटी गरेर साथीहरू विदेशमा भएका सम्पूर्ण अमेरिकामा मात्र होइन अस्ट्रेलिया जापान लन्डन जहाँसुकै हुने नेपाली तनहुँमा बसेका नेपालीहरूलाई त्यहाँ ल्याएर इन्भेस्टमेन्ट गराउने बन्दीपुरलाई राम्रो बनाउने तनहुँलाई चाहिँ अलिक विशेष बनाउने एउटा मेरो विचार त नेपाललाई नै विशेष बनाउने छ त्यहीमाथि त्यहाँ जन्मेको हैसियतले फेरि त्यहाँ जाँदा बन्दीपुर र त्यो ढोरबराईलाई चाहिँ केही गर्ने दमौरीलाई केही गर्ने भन्ने एउटा प्लान गरिदिएको यो वास्तवमा एउटा बन्दीपुर भन्ने त्यति राम्रो ठाउँ तर त्यो हाइवेबाट त्यति नजिक छ भन्ने मलाई थाहा थियो म लास्ट इयर मात्रै मैले त्यो थाहा पाएर म गएँ होइन सुन्दर लाग्यो त्यसपछि फेरि दसपल्ट जाँदा मैले पोखरा जाँदा फेरि मेरो छोरीलाई लिएर गएँ हेर यस्तो ठाउँ छ भनेर त यो म जस्तै कति मानिस होलान् जो वर्षमा 3-4 चोटि पोखरा आफ्नो भेहिकल लिएर जान्छन् मोटरसाइकल लिएर जान्छन् गाडी लिएर जान्छन् अनि तिनीहरूलाई बन्दीपुर त्यहाँ छ भन्ने थाहा पाए भने यसो पसेर जान्थे यो एउटा मार्केटिङ सायद बन्दीपुरवासीले आफूलाई नगरेको हुनुपर्दछ भन्ने मलाई लाग्छ हो मिडियामा यति हिसाबमा बसेको एउटा मान्छे यति धेरै ट्राभल गर्ने मान्छेलाई थाहा रहेनछ वास्तवमा सही कुरा भनौँ त यो किनभने त्यो जम्मा 15 मिनटमा पुगिन्छ 15-20 मिनटमा डुम्रेबाट त्यतिमा पुगिन्छ गएपछि त्यो मान्छे त्यहाँ रमिहाल्छ एकदम यति रमाउँछ त्यो चाहिने कति मान्छे तपाईँले भने जस्तै भइरहेको छ किनभने मान्छे डाइरेक्ट पोखरा जान्छ डाइरेक्ट काठमाडौँ आउँछ त्यो बन्दीपुर भन्ने चाहिँ टाढै हो कि भनेर मान्छे जान्छ अन्त त्यसलाई अलिक मार्केटिङ अहिले हुँदैछ अहिले बन्दीपुरवासीहरू पनि लागिरहेको छ डुम्रेमा बस्ने मान्छे लागि राखेको छ तनहुँका मान्छे सबैलाई लागिरहेका छन् भने अब नेपाल सरकारले पनि त्यसलाई पर्यटन स्थलको एउटा चाहिने पहिचान गराउँदैछ त्यसैले अब राम्रो होला अझै अब राम्रो हुँदैछ र बन्दीपुरतिर पनि पक्कै पनि रेडियो कान्ति प्रश्न राख्नुभएको छ बन्दीपुरवासीहरू तपाईँहरूले हाइवेमै पनि ओन्ली 15 मिनट्स ड्राइभ फ्रम हियर बन्दीपुर नेपाल वान अफ द मोस्ट ब्युटिफुल प्लेस भनेर चाहिँ हजुरहरूले लेख्नु होला अथवा आफ्नो ठाउँको आफैले प्रचार गर्नुहोला अनि त्यति राम्रो जुन कला र संस्कृति भएको छ त्यो ठाउँहरूलाई चाहिँ कङ्क्रिटको जन्जालले नबेर्नु होला आफ
घर बनाए पनि त्यही प्रकारका घरहरू बनाउनु होला हैन त्यस्तै भइरहेछ त्यो अहिले बन्दीपुरको त्यो सहर भित्र चाहिँ नि गाडी लान पाइदैन हिँड्ने वाकिङ गर्ने ढुङ्गाले छापेको बाटो छ अनि घर पुरानो घरलाई चाहिँ त्यहाँ होम स्टे होटलको हिसाबले बनाइएको छ त्यो अहिले मान्छे जाँदा त्यहाँ गइसकेपछि मान्छे खुसी हुन्छ भर्खरै म अमेरिकाबाट आउने बेलामा एउटा टिम मसँग सल्लाह गऱ्यो कहाँ जाने भन्दा पोखरा जाने भनेपछि मैले तिमी यहाँ जाऊ भने अनि उनीहरू चाहिँ बन्दीपुर जाने हामी दुई दिन बन्दीपुर बस्ने भन्दा त्यसरी नै हामीले बन्दीपुरको अहिले प्रचार गरेका छौँ ओके प्रेमराज सर मलाई छोटकरीमा बताइदिनुहोस् अमेरिकामा बराक ओबामाको काल सिद्धिएर डोनाल्ड ट्रम्पको कार्यकाल आइसकेपछि नेपाली त्यहाँ रहेका नेपाली जो नागरिकता पनि छ ग्रिन कार्ड पनि छ अथवा त्यहाँ रहेका नेपाली जो अन्य प्रकारका कागजातहरूको खोजीमा छन् अथवा त्यहाँ रहेका नेपाली जो विद्यार्थी छन् उनलाई के कस्तो अप्ठ्यारो परेको छ छोटकरीमा र अब जान अमेरिका पढ्न जान चाहने विद्यार्थीहरूलाई के कस्ता कुराहरूमा सजग रहनुपर्छ बताइदिनुहोस् न यो त ठुलो शिक्षा हुन्छ वास्तवमा यो अहिले पहिला अहिले हल्ला के भयो भने हल्ला अहिले हल्ला बढी भइरहेको छ त त्यो पहिलाकै नियमअनुसार त्यति धेरै डिफ्रेन्ट भएको छैन पढ्नेले पढिरहेको छ काम गर्ने गरिरहेको छ त्यहाँ हुने एउटा सुविधा पाएर बसेर गरिरहेको छ र त्यो यो सरकारले पहिलाको सरकारले भन्दा यो सरकारले अलिकति बाहिरको इमिग्रेन्टहरूलाई अलिकति टाइट गरेको छ त्यसले गर्दा चाहिँ नि अब कति मुस्लिम कन्ट्रीको कति देशहरू त त्यहाँ अहिले भिसै नपाउने बनाइदिएको छ त्यसले गर्दा चाहिँ त्यो चाहिँ असहज चाहिँ भएको स्वाभाविकै हो तर नेपालीलाई नेपालीकै रूपमा नेपालीलाई चाहिँ त्यस्तो धेरै हामीलाई त्यसै त्यतिकै त्रास चाहिँ भइरहेको छ जान आउन अहिले मान्छेले पहिला जति चाहिँ जान आउन चाहिँ चाहँदैन होइन तर चाहिँ नि त्यस्तो ठुलै असर चाहिँ नि भएको देखिएको छैन यो पढ्न जानेहरूलाई पनि त्यसले असर गर्छ छैन पढ्न जानेले मजा पढ्ने आफ्नो इच्छाले पाउँछ यहाँबाट जाने राम्रोसँग पढ्न जाने मान्छे त्यहाँ पढ्न पाउँछ तर एउटै कुरा म यहाँको विद्यार्थीको बाबुआमालाई मैले एउटा अभिभावकहरूलाई अनुरोध के गर्न चाहन्छु भने घुम्ने मेचको चाहिँ यो कार्यक्रम मार्फत अब कतिले छोराछोरीसँग अमेरिका गएपछि उल्टो चाहिँ छोराछोरीको आम्दानी आशा गरेको हुन्छ यहाँ हामी त्यस्तो हाम्रो बानी छ तर उहाँ गएपछि उसले पढ्ने छोराछोरीले चाहिँ त्यो गर्न सक्दैन यहाँबाट चाहिँ हामीले हेर्नुपर्छ र धन्न दायाँ बायाँ कहिले राम्रो ट्यालेन्ट स्टुडेन्टले चाहिँ कलेजमै 20 घन्टा काम गर्न पाउँछ त्यसले आफ्नो चाहिँ धान हप्तामा 20 घन्टा गर्न पाउँछ र अर्को कुरा के छ भने ट्यालेन्ट मान्छेले उल्टो पैसा पनि त्यहाँ पैसा तलब लिएर त्यहाँ कलेजभित्रै तलब लिएर मजासँग चाहिँ पढेर एकदम स्कलरसिपमा फुल स्कलरसिपमा पढेका छन् अब मेरै एउटा मेरो दाइकै छोरा पनि फुल स्कलरसिपमा पढेर डक्टर त्यहाँको साइन्टिस्ट बनेको छ त्यस्तो धेरै छन् यो आवाज हो गायक प्रेम राजा महतको यो आवाज हो अवैतनिक महावाणिज्य दूत अमेरिकाको पेन्सिल्भेनिया र मेरिल्यान्डका लागि त्यो महावाणिज्य दूत प्रेम राजा महतको आवाजको दुनियाँको साथीको साथमा कार्यक्रम सुन्दैनुहुन्छ घुम्ने मेच यतिखेर कमर्सियल ब्रेकको समय भएको छ विज्ञापनको समय विज्ञापनको समय पछाडि पुनः आउनेछौँ फेसबुकका साथीहरूसँग पनि हामी कुराकानी गर्दै रहनेछौँ श्रोताहरू कार्यक्रममा एकचोटि फेरि स्वागत छ म श्रोतासँग कुरा गरेँ हामी फेसबुकमा त कुराकानी गरि नै रहेका थियौँ फेरि म यो कुरा कोट्याउँछु हजुरको चारजना सन्तान दुई छोरा दुई छोरी के गर्छन् एकचोटि छोटकरीमा बताइदिनुहोस् न मानिसलाई जो जान्ने इच्छा पनि हुन्छ उनीहरू चाहिँ पढाइबाट अब उम्किसके त्यसमा ठुलो छोरा चाहिने फार्मासिस्ट डाक्टर भनेको औषधि बनाउने डाक्टर राइट डाक्टर चाहिने ऊ चाहिने अहिले काम दुई तिन वर्ष यो त हाइली पेड चाहिँ प्रोफेसन राम्रो छ त्यहाँ जहाँसुकै राम्रो छ जसको अनि दुइटा छोरी र अर्को छोरा चाहिँ आइटीमा अनि उनीहरू आइटीमा चाहिँ ग्रेजुएटेड छन् भेरी गुड अल स्कलर उनीहरू चाहिँ अहिले काम गर्छन् सबै राम्रो छ अनि त्यसमध्येको एउटा कान्छी छोरी चाहिँ अहिले मैले यहाँ ल्याएको छु सँगै अब भोलि पर्सि एक हप्ताभित्र सबै परिवार यहीँ आउने र सबैले नेपाल हेर्नुपर्छ गाउँ जानुपर्छ भनेर चाहिँ लिएर आएको छु अब यो बिहाको माहौलबाट हामीलाई सबैलाई चाहिँ झन् रमाइलो होला भनेर चाहिँ मैले यो माहौल बनाएको न त वहीँ गरे पनि हुन्थ्यो बिहा होइन तर चाहिँ नेपालमै गरौँ अरू काठमाडौँमा गरौँ पोखरा गरौँ भनेर लिएर आएको छु ठिक छ अहिले सबै राम्रो छ यो रेडियो कान्तिपुरको सर्वाधिक पपुलर कार्यक्रममध्ये एउटा यो घुम्ने मेच हो अति मैले अहिले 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 सुनेको सुनेकोमा म हजुर मैले त्यो भएको हुनाले त्यो कार्यक्रम मार्फत हजुरले बताइदिनुहोस् कि अमेरिकामा काम गर्दा तपाईँलाई महावाणिज्य दूतको रूपमा काम गर्दा
के मुस्किलहरू छ र के हटाउनु पर्छ अबको सरकारले परराष्ट्रले र नेपाल सरकारले? होइन, अब गरिन् त परराष्ट्रले आफ्नो सकेको त गरिरहेकै छ, तर एउटा कुरा के गर्नुपर्छ नेपाल सरकारले भन्दा बाहिरको मान्छेलाई, बाहिरको विदेशबाट आउने मान्छेलाई नेपालमा सुरक्षाको अनुभूति फुल फेजमा चाहिँ सुरक्षाको अनुभूति हुनुपर्छ। र अब उनी घुम्न एक्लै हिँड्दा, टुरिस्ट ट्रेकिङमा जाँदा, ट्राभलमा जाँदा उनीहरूलाई चाहिने सेक्युरिटी होस्, असुरक्षित महसुस नहोस् नेपालमा यस्तो छ अरे भन्नु। पहिला अब एकचोटि 10-15 वर्ष अगाडि चाहिने अब त्यहाँ सूचना जारी गरेको थियो कि नेपालमा नजानु भनेर। अनि एकचोटि मैले एउटा $2 million एउटा प्रोजेक्ट खानेपानीको रुरल एरियामा खानेपानीको एउटा प्रोजेक्ट मैले मेरो साथी मार्फत म त्यहाँको सोसियल एक्टिभिटी मार्फत मैले यहाँ पारेको थिएँ। अनि त्यो युएनको एउटा पार्टबाट परेको थियो अनि म त्यसको चाहिँ नि मुख्य मेडिएटर बनेको थिएँ। तर चाहिँ नि त्यो गर्दा गर्दै पछि त्यो दिनी डोनरको उसले के आयो भने अहिले नेपाली नेपालमा हामी त मलाई बोलायो, अलप सरले बोलायो, अहिले हामी नेपालमा लगानी गर्न गर्दैनौँ किनभने त्यो तपाईँको देशको गाउँमा रुरल एरियामा जाँदा हामीलाई खतरा शान्ति सुरक्षा चाहिने खबर आयो, हामी जान सक्दैनौँ भनेर भन्यो भने त्यो पछि त्यो ल्याप्स भयो। $2 million $20 crore बराबर होइन, त्यो साधारण कुरा हो नि, यहाँ अरबौँ आइरहेको छ, अरबै आउँछ नि त, विश्व ब्याङ्कले हामीलाई अरबौँ दिन्छ। त्यो चाहिने समयमा लगानी गरिदिने, समय सुरक्षित ढङ्गबाट चाहिँ त्यसलाई चाहिने योजनामा कार्यान्वयन गर्ने भने अनि हामीलाई चाहिँ त्यो त्यहाँबाट चाहिँ धेरै चिजहरू ल्याउन सकिन्छ। मैले मात्रै होइन, हामी सबै नेपालीले के चाहन्छन्, मैले मात्रै होइन, हामी एउटा पदीय हिसाबले मात्रै होइन, प्रत्येक नेपाली विदेशका राजदूत हुन्, दूत हुन्। कोही नेपाली पनि अहिलेसम्म मैले देखेको छैन कि नेपाल मन पर्दैन भन्ने, किनभने सबैको इच्छा अन्तिममा नेपालमै जाने, नेपालमै लगानी गर्ने, नेपालमै घर बनाउने, नेपालमै जग्गा किन्ने छ। र अनि चाहिँ बिहान उठ्ने बित्तिकै पहिला नेपालको न्युज नहेरी मान्छे काममा पनि जाँदैन भनेपछि नेपालको प्यार छ सबैलाई यहाँ बस्नेलाई भन्दा, मैले त मैले भने चाहिँ मान्य गर्ने भने यहाँ बस्नेलाई भन्दा बाहिर बस्नेलाई नेपालको डे टु डे एनी टाइम चाहिँ त्यो नेपालको मात्रै चक्कर हुन्छ, यहाँ चक्कर चिन्ता र कति न्युजहरू उहाँ त उता पहिला थाहा हुन्छ, उता थाहा हुन्छ। त्यस कारण चाहिँ अब त्यस कारण त नेपाल सरकारले त्यो अनुभूति गराइदिने नेपाल अनि विदेशमा बस्ने नेपाली सबैलाई यहाँ आउन मन लाग्ने बनाइदिने के, यहाँ राम्रा राम्रा चिजहरूको चाहिँ उत्पादन गरिदिने, अब यहाँ चाहिँ प्रोग्रामहरू वर्ष महिना महिनामा ठाउँ ठाउँमा रमाइला प्रोजेक्टहरू राखिदिने, होइन घुम्न किन अन्त जाने, त्यही पैसा खर्च गर्नु पऱ्यो भने यहीँ आउने नि। त्यस कारण चाहिँ मैले जसरी अहिले मैले छोरीको बिहा गर्नु पऱ्यो भने किन उहाँ गर्ने, त्यो त्यहाँ जति भने अलिकति पैसा त खर्च गरिन्छ बिहामा, त्यो खर्च किन काठमाडौँमा नगर्ने, किन नेपालमा नगर्ने, त्यो गर्दा कमसेकम व्यापारमा व्यापारिक काहीँ न काहीँ त लगानी हुन्छ भन्ने त्यो त्यस्तो इच्छा। त्यसो चाहिँ त्यसो अरू नेपालीले पनि यही गर्नुपर्छ, त्यो गर्नलाई सरकारले चाहिँ नि सबैलाई यहाँ झरेसी एयरपोर्टमा चाहिँ सुविधा तत्त झर सुविधा दिने, जाँदा सुविधाजनक ढङ्गले जान दिने, यो गरिदिएर त्यहाँदेखि बाहिर गाउँमा आउँदा अब एउटा लाउरे जस्तो भएर आइन्छ विदेशमा बस्ने मान्छे अनि गाउँमा उटक्रको छुट्टिन्छ अनि त्यसलाई कहिले कहिले सुरक्षा नहुनु सक्छ, होइन त्यो सुरक्षाको अनुभूतिहरू चाहिँ सबै ठाउँ ठाउँमा पुर्याइदिएपछि र रमाइलो अनुभूति बनाइदिएपछि देशमा चाहिने कति लगानी कति हुन्छ लगानी पनि धेरै आउँछ, मान्छे पनि धेरै आउँछन् र प्रत्येक छुट्टीमा मान्छे अन्त बिताउँदैन, नेपालमा बिताउँछ। यो चाहिने म यही वास्तवमा लगायत मेरो साथीहरूको टिमले एउटाले यही नै पहल गर्न थालेको छ। मैले म नेपाल सरकारसँग यही अनुरोध गर्छु, परराष्ट्रमा पनि म आउँदा जाने सचिवजीहरूसँग मन्त्रीजीहरूसँग कुरा गर्दा यो चाहिने पहल हामीले विदेशबाट ल्याउने, विदेशीलाई पनि मजा आओस्, यहाँ खर्च गरेर उसले 1,000 गर्ने ठाउँमा 2,000 गरिहाल्छ खर्च, त्यो किसिमको वातावरण भनिदिने। श्रोताहरू, सबैभन्दा पहिला शान्ति सुरक्षाको कुरा गर्नुपर्छ भन्ने लाग्यो प्रेमराजा महत सरलाई, त्यसपछि मात्रै अरू चिजहरूको विकासका कुरा आउँछन् र मानिसले त्यो प्रत्याभूति हुने बित्तिकै आफूले 1,000 खर्च गर्ने ठाउँमा 2,000 खर्च गर्छ, एक दिन बस्ने ठाउँमा 2 दिन बस्छ, पक्क रमाइलो लागेपछि मान्छे आज टिकट सारिहाल्छ, यहाँ बाबी आत्तिको मान्छे चाहिँ टिकट यतापट्टि अगाडि सारेर चाहिँ पहिले उड्न चाहन्छ, अनि बाटोमा होटेल रेस्टुरेन्टमा बस्दा होटेलमा बस्दा आनन्द होस्, त्यहाँ डर नहोस्, हो रेस्टुरेन्टमा खाँदा पनि डर नलागोस्, कसैले आएर समातला भन्ने नहोस्, उसलाई अनुभूति नहोस्, त्यस्तो किसिमको बनायौँ भने देशमा चाहिँ धेरै नै पर्यटक आउँछ, पर्यटक पनि धेरै आउँछ, नेपाली नै अहिले आन्तरिक पर्यटकले नै हाम्रो देश भरिन्छ। हामीसँग समय कम छ अब, हजुर तपाईँसँग कुराकानी गर्नलाई त 3 घुम्ने मेज पनि कम हुन्छ, त्यो धेरै तह र तप्का र कुना र कोणहरू छन्, ती कोणहरू सबै
केलाउन आज सकिँदैन, तर गीत र सङ्गीतमा म अब फर्किन्छु। गीत र सङ्गीतमा पछिल्लो समय नेपालको विकासको क्रम कस्तो देख्नु भएको छ? कुन कुन गीत तपाईँले सुन्नुभयो? को को आशातीत प्रतिभाहरू हुन् र नयाँ आउनेहरूलाई के भन्नुहुन्छ? छ मिनट फ्लोर। त्यसो भए यसमा के छ भन्दाखेरि, पहिला हाम्रो पालामा हामीले गाउन धेरै गाह्रो थियो, होइन? हामीले गाउँदा चाहिँ यसो गीत गाएर गयो है, आधी घन्टाको दोहोरी हामी पानको पात गाउँदा अब आधी घन्टा ननस्टप हामी गायौँ, अनि जब अब 29 मिनट जति गाउनु पर्थ्यो अनि 25 मिनट नगरेर एउटालाई खोकी लागेपछि यसो खोकेपछि सिद्धि थियो, होइन? सब सिद्धिएर फेरि रिरेकर्ड बाजा बजाउनेदेखि सब बस्नु पर्थ्यो होइन त्यो बेला। बाजा यो भने मैले यो पानको पात रेकर्ड गर्दा नारायण गोपाल दाई र प्रदीप उपाध्याय प्रदीप उपाध्यायजीले रेकर्ड गर्नुभएको थियो। नारायण गोपाल दाई चाहिँ भित्र खुट्टा यसो अडेखलाएर चाहिँ हाम्रो गीत सुनिरहनु भएको थियो। अनि त्यो त्यस्तो एउटा मौका पाएको थियो बेला हामी बमरका गीतज्यू हाम्रो टिमले यसरी गायौँ। गाउँदा अनि त्यो बेलामा हामीले गाएछ, फेरि चाहिँ नि यसो पुगेपछि बिचमा ठ्याक एउटा मादल फेरि एउटा बिगारिदिन्छ बिगारिदिएपछि हामी त्यसो त दिनैभरि जस्तो लाग्थ्यो एउटा रेकर्ड गर्दा। अहिले रेकर्डिङको सुविधा छ, डिजिटल प्रविधि छ, अहिले चाहिँ एउटा कम्प्युटरमा सारा चिज अटेको छ, अनि हामी अनि त्यसलाई भोइसलाई पनि स्वरहरू चाहिँ हामीले यति बनाउनु पर्थ्यो त्यो बेलामा, अहिले स्वर चाहिँ नि कम्प्युटरबाटै पनि अलिकति दायाँ बायाँ भएको बन्छ। प्रविधिको हिसाबले अचम्मै राम्रो छ। तर एउटा कुरो कस्तो भयो भने, यो सङ्गीतकारहरू बजाउने पहिला पहिला प्रोग्राममा हामीले टोटल्ली म्युजिसियनहरू चाहिँ नि 10-8 जना बोकेर हिँड्थ्यौँ, एउटा रमाइलो वातावरण चाहिँ हुन्थ्यो है। घुम्न हिँड्दा पनि ठाउँ विदेशमा जाँदा पनि टिम लिएर गइन्थ्यो, अहिले चाहिँ नि एउटा ट्र्याक लिएर गइन्छ। अब सुविधाको हिसाबले धेरै सुविधा भयो, रमाइलोको हिसाबले रमाइलो त भएन, होइन? यी कुराहरू हेर्नेलाई पनि रमाइलो भएन, सबजना बाजा बजाउने ब्यान्ड पछाडि बसेर अगाडि हजुरले गाउनु र हजुरले ट्र्याकमा सिम्पल गाउनुमा फरक छ, तामझाम नै फरक फरक एकदमै फरक छ। त्यो चाहिँ नि फरकहरू चाहिँ यो अहिलेको चाहिँ भनौँ 50-55 सालबाट अहिलेको यो 20 वर्षको अवधिमा चाहिँ नि धेरै डिफ्रेन्टहरू आयो चाहिँ म्युजिकमा। राम्रा राम्रा प्रविधि आएको छ, राम्रा राम्रा गायकहरू पनि धेरै निस्किए। अब मैले गाउने बेलामा गण्डकी अञ्चलभरिमा धर्मराज थापाज्यू पछाडि त्यहाँबाट गन्दै जाँदा म 7 नम्बरको गायक थिएँ, म गण्डकी अञ्चलभरिमा जिल्लामा त म तनहुँ जिल्लाबाट त म पहिलो व्यक्ति यहाँ काठमाडौँमा गीत गाउनु गीत गाएको गायकको रूपमा प्रस्तुत भएको थिएँ। भनेपछि अब अहिले तनहुँ जिल्लामै मैले कमसेकम 400-500 कलाकार फेला पारिसकेँ मैले तनहुँ जिल्लामै। भनेपछि अब हजारौँ हजार कलाकारको चाहिँ जन्म भयो, अहिले कुनै खाँचो छैन। फलत त्यसो चाहिँ कहिले मान्छेहरूले तपाईँहरू हिँड्नुभयो, तपाईँहरू चाहिँ गीत गाउनु छोड्नुभयो भनेर भन्ने कुरा गर्दाखेरि चाहिँ हामीभन्दा पछाडि पिँढी धेरै आएको छ, त्यसलाई कुनै चाहिँ त्यो सबै फुलफिल भएको छ, त्यो पनि राम्रो छ। तर कहिले अब धेरै चिजमा कहिले गीतहरू भत्किएका हुन्छन्, कहिले शब्दहरूको हिसाब चयनमा नमिल्या हुनसक्छ, अनि मान्छेले कुरा गर्ने यसले यस्तो नराम्रो गाए पहिला राम्रो हुन्थ्यो भन्ने पनि छ। र पहिला राम्रो थियो, पहिलाको बुढा पुराना कलाकारहरूले हामीभन्दा अग्रजहरूले धेरै राम्रोसँग दुःख गर्नुभयो, गाउनुभयो, कलकत्ता गएर हिँडेर गएर कलकत्तामा गाउनुहुन्थ्यो। अहिले प्रत्येक टोलमा चाहिँ हाम्रो स्टुडियो छ, हामीलाई गाउन कुनै गाह्रो छैन। हामी एउटा गीत फिल्मलाई गीत गर्नु पऱ्यो भने चाहिँ बम्बईमा महिनौ बसेर गीत गरेर आउनु पर्थ्यो, अहिले एकछिनमा चाहिँ भोलि फिल्म सुरु हुने बेला गीत लिएर गए हुन्छ, एकैछिनमा तुरुन्त यहाँ तयारी हुन्छ। त्यस कारण चाहिँ प्रविधिको हिसाबले विकासको हिसाबले अहिलेको चाहिँ नयाँ आधुनिकरणको हिसाबले धेरै सुविधा भएको छ। त्यस कारण चाहिँ यसलाई पोजिटिभ म त पोजिटिभ लिन्छु। सङ्गीत भनेको सबै एउटै संसारको एउटै हो, अनि त्यो सङ्गीतलाई कसरी हुन्छ राम्रोमा राम्रो ल्याउने हो। अहिलेको टोली अहिलेको टिमले अहिलेको नयाँ पिँढीहरूले हाम्रो पालाभन्दा धेरै परिमार्जन भएका गीतहरू राम्रो राम्रो गीतहरू पनि ल्याउनु भएको। पछिल्लो समय कुन सुन्नुभयो अथवा कुन रमाइलो लाग्यो अथवा को राम्रो लाग्यो भन्न मिल्छ? त्यो भन्दा पनि म धेरै जस्तो सुन्छु, म अब नेपाली नै सुन्छु, होइन? नेपाली सुन्दा राम्रो लाग्छ। अब कलाकारहरू ओके, मैले कुरो भने यो डिप्लोमेटिक उत्तर हो, उहाँ डिप्लोमेटिक मिसनतिर काम गर्नुहुन्छ, उहाँको मुस्कान तपाईँको यो मुस्कानले चाहिँ आँखामा मान्छेको आँखामा एउटा चमक दिन्छ, र मुस्कानको राज के हो? तपाईँ मुस्कान बिना चाहिँ होइन त्यो यस्तो मलाई के अरे म जहिले पनि मेरो धारणा चाहिँ पोजिटिभ मान्छे हेरेपछि हेराइले कति फरक पर्छ भने मान्छेलाई रमाइलोसँग हेऱ्यो भने
ऊ मान्छे एकछिन बोल्छ, एक मिनट पनि बढी टाइम दिन्छ, होइन अलिकति हेराइमा अलिकति फरक अलिकति छड्के हेऱ्यो भने चाहिँ मान्छे अलिक ठिक छैन क्या, परिचय नगरौँ भने हिँड्छ कति। मैले अस्ति भर्खर आउँदा कतारमा त्यो भेटी मान्छे त्यहाँ झरेको थिएँ, भेटी मान्छे त्यहाँ बजार भयो होइन, अनि सबै आए दाई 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 भन्छ, सबैसँग टाइम दिएँ, सबैसँग गफ गरेँ, सबैसँग हाँसेँ, सबैसँग फोटो खिचेँ, अनि रमाइलो मान्छ। अब त्यहाँ गमक्क फुलेको भए त जान्थ्यो नि। अर्को एउटा कुरा, तपाईँ एकदम अप टु डेट भएर एकदम राम्रो लुगा, सफा लुगा, चट्ट होइन, यो त पहिलेदेखि तपाईँ यस्तो हुनुहुन्थ्यो कि? यो होइन, यो चाहिँ मेरो बानी नै हो पहिलेदेखि। म त्यही कपडा, मैले भने त कपडा भयङ्कर महँगो कपडा नै होइन, त्यही कपडालाई, पुरानै कपडालाई धोएर आइरन साइरन गरेर सफा लगाउन मन लाग्ने, अनि त्यो चाहिने अलिकति चाहिने फिटिङ चाहिने मनपर्ने बानी मेरो पहिलेदेखि हो। यो बानी धेरै साथीहरूलाई थाहा छ, त्यस कारण पनि यो कपडा बुझ्यो। मेरो छोराछोरीले बुवा जहिले पनि ब्रान्डको लाउनु पऱ्यो भनेर भन्छन् होइन, मैले ब्रान्डको लाउँदिनँ बाबु, म चाहिँ नि मिलेको लाउँछु, मिल्ने कलर राम्रो है, म चाहिँ मैले अब होइन, मेरो साथीहरूले छोराछोरीहरूले ब्रान्डका 150-200 डलरका कपडा लाउनुहुन्छ, म 7-8 डलर 10 डलर 15 डलरको लाउँछु, तर त्यो मिलेको फिटिङमा चाहिँ चाहिन्छ भन्ने मेरो छ। त्यस कारण त्यहाँ यहाँ अरूले पनि त्यही गर्दा राम्रो हुन्छ, किनभने राम्रो महँगो होइन, राम्रो लगाउने, सफा लगाउने हो, त्यो चाहिँ मेरो चाहिँ इच्छा। ओके, 10 बजिसकेको छ आजको कार्यक्रममा, बाहिर प्रकाशजी आइसक्नु भएको छ न्युज डेस्कबाट। आजको कार्यक्रमबाट विदा माग्नुपर्छ प्रेमराज सर, धेरै रमाइलो कुराकानी भयो, छोरीको विवाहको अग्रिम शुभकामना छ, उनलाई पनि दाम्पत्य जीवनको शुभकामना छ। नेपाली गीत र सङ्गीत आकाशले यहाँबाट थुप्रै नयाँ गीतहरू पाइरहन्, गीत सङ्गीतले न्यानो माया पाइरहोस्, र पर्यटन दूतका हिसाबमा, महावाणिज्य दूतका हिसाबमा तपाईँको काम अझ राम्रो र ठोस हिसाबले अगाडि बढिरहोस् भन्ने कामनाका साथ समय दिनुभएकोमा धन्यवाद छ। मैले पनि तपाईँलाई यो म वास्तवमा घुम्ने मेचको विषयमा धेरै सुने, दिनेश डिसी रेडियो कान्तिपुरमा आगमन भएपछि यो यसको चाहिँ यो वार्ता भयो, अनि यसले चाहिँ धेरै ठाउँमा अहिले चर्चा लिएको छ। त्यसलाई यो यस्तो चर्चित कार्यक्रममा रेडियो कान्तिपुर जस्तो चाहिँ रेडियो नेपालको चाहिँ प्रखर संस्थामा चाहिँ आएर चाहिँ म आफूलाई दिन पाएँ। आदरणीय फेसबुकका साथीहरूलाई, मेरा विदेश विदेशबाट साथीहरूलाई, नेपालमा भएका मेरा धेरै मेरा फ्यानहरूलाई, आफ्ना इष्टमित्रलाई, मैले चाहिँ दर्शक श्रोताहरूलाई मैले बोल्ने मौका जुन मैले यहाँबाट पाएँ, यसको लागि म धेरै आभारी छु दिनेशजी, थ्याङ्क यू सो मच। र म चाहिँ हाम्रो गङ्गाराम यो यस कार्यक्रमको चाहिँ इन्जिनियर चाहिँ गङ्गाराम पाण्डेजीलाई पनि धन्यवाद दिन्छु, रेडियो कान्तिपुरप्रति आभारी व्यक्त गर्छु, र फेरि तपाईँ कार्यक्रम आइरहनु पाउँ, एकचोटि अर्को एङ्गलहरूमा गरौँला। तपाईँलाई धन्यवाद दिँदै सम्पूर्ण श्रोता आजको घुम्ने मेच यहीँ सकिन्छ, आगामी हप्ता भेटौँला, नमस्कार।